ध्यानका 3वटा चरणहरू हुन्छन्। बिना ध्यान व्यक्तिले आफ्नो केन्द्रमा गएर आफूलाई चिन्दैन। आफूलाई नचिनिकन म के बन्न सक्छु त्यो कहिले पनि थाहा हुँदैन। जब हामी आफ्नो केन्द्रमा फर्किन्छौँ, सो केन्द्रमा फर्किन्छौँ, आफ्नो ध्यानको गहिराइमा फर्किन्छौँ, त्यतिखेर हाम्रो आफ्नो जीवन ऊर्जासँग पहिलो पटक भेट हुन्छ, साक्षात्कार हुन्छ। त्यो जीवन ऊर्जा हामी भित्रै छ। त्यो जीवन ऊर्जासँग साक्षात्कार हुँदा हामीलाई थाहा हुन्छ कि हामीभित्र 2टा मूलभूत सत्यहरू छन्। एउटा परमात्माको सत्य छ हामीभित्र, अर्को प्रकृतिको सत्य छ। 2टा सत्य हामीभित्र छन्, 2टा तरङ्ग हामीले आफूभित्र भेट्छौँ। परमात्माको तरङ्ग अथवा परमात्मा तरङ्ग त्यो स्थिरता हो जसको आधारमा सम्पूर्ण ऊर्जाहरू सक्रिय हुन्छन्, सम्पूर्ण जीवन सक्रिय हुन्छ। र अर्को छ प्रकृतिको तरङ्ग। प्रकृतिको तरङ्ग चाहिँ यो सारा ब्रह्माण्ड निर्माण गर्ने तरङ्ग हो। ती 2टा तरङ्गसँग आफूभित्र गएर भेट हुन्छ ध्यानको गहिराइमा। त्यस कारणले आज हामी बुझ्नेछौँ कि ध्यानका कतिवटा चरणहरू हुन्छन् त। जबसम्म म आफ्नो जीवन ऊर्जालाई जस्ताको तस्तै भेट्दिनँ, तबसम्म मलाई ध्यान लागेको प्रमाणित हुँदैन। मैले भोजन त गरेँ, हातले भोजन उठाएँ, सबै पकाएँ ओरेँ, तयार पारेँ, हातले भोजन उठाएँ, मुखमा लगेर राखेँ र मैले चपाएर निलिनँ। त्यो भोजनलाई मैले मुखमै राखेँ वा मेरो गलामा रोकेँ वा जान दिइनँ वा मैले बमन गरेर बाहिर फालिदिएँ भने त्यो भोजनले मलाई काम गर्दैन। ठिक त्यसै गरी जबसम्म मेरा अरू सांसारिक ऊर्जाहरू, सांसारिक तरङ्गहरूबाट म मुक्त हुन्न, तबसम्म आफूभित्रको जीवन ऊर्जासम्म म पुग्दिनँ। जीवन ऊर्जासम्म नपुगिकन ती 2टा मूल तरङ्गहरू थाहा लाग्दैन। त्यसकारणले जीवन ऊर्जासम्म पुग्ने चरणहरू के हुन् त? ध्यानको पहिलो चरण हो सजगता। जब म आफूप्रति सजग हुन थाल्छु, आफ्नो शरीरप्रति, विचारहरूप्रति र आफ्ना संवेदनाहरूप्रति सजग हुन थाल्छु, त्यहाँबाट बल्ल ध्यान प्रारम्भ हुन्छ। अरू कुरा बाहिरको संसारप्रति म सजग भएँ, त्यसले संसार बन्छ। आफूप्रति सजग भएँ, यहाँबाट ध्यान बन्छ। ध्यानको पहिलो चरण नै आफूप्रतिको सजगता हो। हामी सारा संसारप्रति त सजग छौँ। हामीले रुख देखेका छौँ, बोट बिरुवा देखेका छौँ, धेरै परका हामीले ताराहरू देखेका छौँ, सूर्य देखेका छौँ, चन्द्रमा देखेका छौँ, कति परका मान्छे देखेका छौँ। सबै कुरा हामीले बाहिरका देखेका छौँ र तिनीहरूसँग हामीले सम्बन्ध स्थापित गरेका छौँ। तर देख्नेवालासँग हामीले कहिल्यै पनि सम्बन्ध स्थापित गरेका छैनौँ। त्यो देख्नेवाला चाहिँ म भित्रको जीवन ऊर्जा हो। त्यो जीवन ऊर्जाले सबै देखिरहेको छ, सबै अनुभव गरिरहेको छ, सबै थाहा पाइरहेको छ। त्यही जीवन ऊर्जाले दुःख सुखप्रति पनि आफू उपलब्ध भएर त्यसको जानकारी लिइरहेको छ। त त्यहाँ पुग्नका लागि सबैभन्दा पहिलो चरणको नाम हो सजगता। सजग व्यक्ति जहिलेसुकै आफूलाई ध्यान दिन्छ। मेरो शरीर कस्तो छ? शरीरमा संवेदनाहरू उठिरहेका छन् भने किन उठेका छन्, कहाँ उठेका छन्? मेरो मन कस्तो छ, मेरो विचार कस्तो छ, आज म दुखी छु कि खुसी छु? र कुनै पनि विषय मलाई याद आउने बित्तिकै म भित्रबाट प्रफुल्ल हुन्छु कि निराश हुन्छु? यस्ता कुराहरूप्रति अत्यन्तै सजग हुन थाल्छु।
सजगता ध्यानको पहिलो चरण हो। सजगतासँगै म आफूप्रति जागृत हुन्छु। सजगताको विद्यालयमा मैले आफूलाई पढ्न थाल्छु। म सिँगै आफूलाई पढ्छु र मैले आफूलाई पढ्न थालेँ भने म दुईटा कुरा देख्छु। एउटा मभित्र कहिल्यै पनि नचल्ने, अचल वा अटल वा निश्चल आनन्द देख्छु, प्रेम देख्छु, शान्ति देख्छु। त्यसका साना साना किरणहरू याद आउन थाल्छन्। त अर्कोतिर चलायमान सुखहरू, दुःखहरू, चञ्चलता, मनका विभिन्न विचारहरू म आफूभित्र अनुभव गर्न थाल्छु। सजग हुने बित्तिकै दुईटै कुराप्रति सजग हुन थालिन्छु। एउटा जे मेरो होइन, जे अस्थायी हो, जुन मेरो परिचय होइन, जुन म होइन त्यो, अथवा अनात्म वस्तु अथवा मभन्दा बाहिरका कुराहरूलाई म थाहा पाउन थाल्छु। मेरा विचारहरू चल्छन्, संवेदना चल्छन्, मेरो शरीरमा विभिन्न प्रकारका भावभङ्गिमाहरू हुन्छन्, मनमा भावनाका ज्वारभाटाहरू आउँछन्। ती ममा आएका हुन्, ती म होइन, ममा आएका हुन्। ती विजातीय हुन्, सजातीय होइनन्। त यसरी विजातीय तत्त्व जुन म होइन, ती कुराहरू म थाहा पाउन थाल्छु भने अर्कोतिर म जे हुँ त्यसको पनि अलिअलि झल्को आउन थाल्छ। म जे हुँ र म जे होइन, यी दुईटा कुराको प्रारम्भिक झल्को अलिअलि आउन थाल्छ। एकदमै ठुलो वर्षापछि थोरै मेघ फाटेर अलिकति सूर्यको किरण देखिन्छ नि, त्यसै गरी ध्यानमा तपाईँ बसेर सजग हुन थाल्नुभयो भने कतै कतै अलिकति यो हो कि जस्तो तपाईँले देख्न थाल्नुहुन्छ। अब यहाँबाट दोस्रो चरण प्रारम्भ हुन्छ। दोस्रो चरण के हो? साक्षी। साक्षी के हो त? म जे होइन र म जे हो त्यसको अनुभव। साक्षी हो सबै थाहा पाउनु, र थाहा पाउँदा पाउँदै जे म होइन अथवा जुन विजातीय तत्त्वहरू हुन् ती विजातीय तत्त्वहरू हराउँछन् र सजातीय तत्त्व मात्रै बिस्तारै बच्न थाल्छन्। जे भइरहेको छ ती सबैप्रति म जागृत हुन्छु। मेरो साक्षीमा, सजगतामा मेरो जागृति अलिकति मात्रै हुन्छ। भन्न सक्नुहुन्छ सजगतामा 10% जागरण आउँछ। साक्षीमा तपाईँले भन्न सक्नुहुन्छ कि करिब 50 देखि 75% जागरण आउन थाल्छ। म जे भइरहेको छ सबै कुरालाई थाहा पाउँछु र जे भइरहेको छ ती सबै विजातीय हुन्, ती म होइन, मभन्दा परका तत्त्व हुन्, ती परका तत्त्व हुन्, वरका तत्त्व होइनन्। साक्षीमा परका तत्त्वहरूलाई म देख्छु र कतै कतै भित्र म आफू चाहिँ के हुँ त्यसको पनि आभास हुन थाल्छ। त दोस्रो चरण साक्षी हो। साक्षीमा सबै कुरा स्पष्ट हुँदैन। साक्षीमा मेरो जीवन ऊर्जासँग असम्बन्धित कुराहरू, बिचमा मैले सिकेका कुराहरू, बाहिरबाट बोकेका मेरा विचारहरू, मेरा कृत्रिम भावनाहरू, सारा कुराहरूप्रति म जागृत हुन्छु र म जे प्रति जागृत हुन्छु त्यसले मलाई सताउन छोड्छ। यो जीवनको नियम। म जे प्रति पनि जागृत हुन्छु त्यो कुरा मेरो बसमा आउन थाल्छ। अब विचारहरू मेरो बसमा आउन थाल्छन्, मेरो मनका भावनाहरू मेरो बसमा आउन थाल्छन्, मेरो हातमा आउन थाल्छन्। मैले नियन्त्रणको प्रयास गर्ने होइन, बस साक्षी हुने अभ्यास गर्ने हो। तर साक्षी हुने अभ्यासले मलाई मालिक बनाइदिन्छ, साक्षीले मलाई सम्राट बनाइदिन्छ। यो साक्षीको अवस्थाबाट म साधना गर्दै गर्दै अघि बढ्दा कुनै पनि बेला म भित्रको आफ्नो हुनु जे हो त्यो मात्रै प्रकट हुन थाल्छ। साक्षीमा जे विजातीय हो
त्यो मर्छ, त्यो जलेर खरानी हुन्छ, वा त्यो सपना जस्तो हुन्छ, त्यसको आफ्नो कुनै अस्तित्व रहँदैन। र म जे हुँ त्यो बिस्तारै प्रकट हुन्छ। त्यो प्रकट हुने के हो त, मेरो जीवन तथा अनुभवमा आउन थाल्छ। पहिलो पटक मेरो जीवन अनुभवमा आउँछ। म भित्रको जीवन ऊर्जाको प्रकट रूप के हो? जीवन्तता हो। ध्यान हो जीवन ऊर्जाको खोजी। र जीवन ऊर्जाको खोजी 3 चरणमा, सजगता, साक्षी र साक्षी हुँदै तेस्रो चरणमा म जीवन्ततामा पुग्छु। म भित्रको जीवनको स्रोत मेरो अलिकति अनुभवमा आउन थाल्छ। मेरा हातखुट्टा कसरी चलेका छन्, म के कारणले जीवित छु, मेरो आफ्नो मूल ऊर्जा के हो, ती कुराहरू मेरो अनुभवमा आउन थाल्छन्। अब विजातीय तत्त्व केही पनि रहँदैनन् जीवन्ततामा। साक्षीले सबै कुरालाई काटिदिन्छ। वास्तवमा साक्षी यस्तो तरवार हो जुन तरवारले दोहोरो काम गर्छ। पहिले विजातीय तत्त्वलाई काट्छ, त्यसपछि त्यो हेर्नेलाई पनि काटिदिन्छ, थाहा पाउनेलाई पनि काटिदिन्छ। अन्ततोगत्वा तपाईँ पुरै साक्षी बन्नुहुन्छ। साक्षी बन्नका लागि केही पनि हुँदैन, तपाईँ मात्र साक्षी हुनुहुन्छ। त्यहाँ काट्नुपर्ने केही पनि रहँदैन। तपाईँभित्र विजातीय केही पनि रहँदैन। बाहिरबाट ल्याइएका कृत्रिम वा मनोकल्पित कुनै पनि विषय तपाईँभित्र रहँदैन। त्यतिखेर तपाईँले आफूभित्रको जीवन्ततालाई अनुभव गर्न थाल्नुहुन्छ। त्यो जीवन्ततालाई अनुभव गर्नुभयो भने त्यो तपाईँको आत्मा हो। त्यही जीवन्ततालाई आत्मा भनिन्छ। आत्माको प्रकट रूप हो त्यो। र त्यसको मूल रूप के हो? जीवन ऊर्जा हो। त्यही जीवन ऊर्जा नाना रूपमा प्रकट भएको छ। त्यसको मूल रूप चाहिँ जीवन्तता हो, लाइभलीनेस। बस भित्र केही धड्किरहेको छ। म आफू हुनुको स्रोत फेला पार्छु। आफू हुनुको मूल जल जुन छ नि, जहाँबाट त्यो मूल जन्मिन्छ, म त्यहीँ पुग्छु। अब सबै कुरा मेरो हातमा आयो, किनभने जीवन ऊर्जा मेरो हातमा आयो। ध्यानको गहिराइमा जीवन ऊर्जामा म टक्क पुग्छु। त्यहाँ केही पनि अरू शेष छैन। म जे हुँ त्यो मात्रै छ। म पुरै जीवन्त छु। ममा पूर्ण प्रेम छ, ममा पूर्ण शान्ति छ, पूर्ण आनन्द छ, ममा पूर्ण आत्मविश्वास छ, ममा पूर्ण सङ्कल्प छ, ममा पूर्ण सृजनाको शक्ति छ, ममा पूर्ण परमात्मा छ। सारा कुराहरू ममा पूर्ण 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 मात्रै हुन्छ त्यो जीवन्ततामा पुग्दा। त्यसकारणले ध्यानको तेस्रो चरण हो जीवन्तता। जीवन्ततामा तपाईँ पुग्नुभयो भने अब साक्षी हुनुपर्ने विषय केही पनि शेष रहेन। के प्रति साक्षी हुनुहुन्छ त? बस तपाईँ एक्लै हुनुहुन्छ। अब त्यहाँ तपाईँ एक्लै हुनुहुन्छ र तपाईँ पूर्ण हुनुहुन्छ। किनभने तपाईँ एक्लै हुँदा तपाईँको आधार केही पनि छैन। तपाईँलाई कोही आधार चाहिँदैन। तपाईँ एक्लै आफूभित्रको एक्लोपनमा मस्त हुनुहुन्छ। त्यो लोनलीनेस होइन, त्यो अलोननेस हो। त्यो एकल काटे अवस्था होइन, त्यो एक्लो हुनुको आनन्द हो, कैवल्य अवस्था हो त्यो। त्यहाँ तपाईँ मस्त हुनुहुन्छ। त्यो ध्यानको तेस्रो चरण जीवन्तता हो।